हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई पनि स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ हट एन्ड सावर चिकन सुप बनाउने भिडियो लिएर आएको छु। हामीले घरमै कसरी हट एन्ड सावर सुप बनाएर खान सकिन्छ भन्ने कुरा म यहाँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सर्वप्रथम यहाँ हामीले हिट अन गरेर साधारण मिट प्यान बसालेका छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूलाई सजिलो लाग्ने कुनै पनि भाँडो बसाल्न सक्नुहुनेछ र यसमा हामी हिट भइसकेपछि थोरै तेल लाग्छौँ र यो तेलको ठाउँमा चाहिँ हजुरहरूले बटर पनि युज गर्न सक्नुहुनेछ। तर बटर डाइरेक्ट युज गर्दाखेरि चाहिँ जल्ने भएकोले यहाँ हामीले तेल युज गरेका छौँ। तेल राखिसकेपछि प्यानको सबैतिर लाग्ने गरी यसलाई चलाउँछौँ र यसलाई चलाइसकेपछि तेल हिट भइसकेको छ र यो तेल हिट भइसकेपछि यहाँ हामीले मसिनो गरेर काटेको अदुवा र लसुन रहेको छ। यो अदुवा हो, त्यसै गरी यो लसुन र यसलाई चाहिँ हामीले एकदमै मसिनो गरेर काटेर लिएका छौँ र हजुरहरूले पनि यस्तै मसिनो गरी काट्नु होला र यसलाई चाहिँ डाइस पिस पनि काट्न सक्नुहुन्छ र यसलाई राखेर हामी थोरै बेर फ्राई गर्छौँ र यसलाई फ्राई गर्दाखेरि चाहिँ हल्का ब्राउन हुने गरी फ्राई गर्नुपर्ने हुन्छ र हजुरहरूले पनि त्यस्तै गर्नु होला र यसलाई हामी थोरै हल्का ब्राउन हुने गरी फ्राई गर्छौँ र यो हल्का फ्राई भइसकेको चाहिँ हजुरहरूले देख्नु होला र यसमा हामी थोरै पानी राख्छौँ र पानी चाहिँ हजुरहरूले कति सुप बनाउनु पर्ने हो त्यो अनुसार राख्न सक्नुहुनेछ र यसको ठाउँमा चाहिँ हजुरसँग छ भने स्टकलाई पनि युज गर्न सक्नुहुनेछ। चिकन स्टक अथवा भेज स्टकलाई पनि युज गर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले पानी नै राखेका छौँ। पानी राखिसकेपछि यहाँ हामीले हट एन्ड सावर चिकन सुप बनाउनको लागि चिकनलाई लिएका छौँ र यो चिकनलाई चाहिँ हामीले स्मल डाइसमा काटेर लिएका छौँ। हजुरले देख्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले एकदमै मसिनो गरेर काटेर लिएका छौँ र हजुरले पनि सकेसम्म यस्तै मसिनो गरेर काट्नु होला। सुपको लागि चाहिँ यस्तै पारेर काट्दाखेरि चाहिँ राम्रो हुन्छ र यो काटेको चिकनलाई चाहिँ अब हामी यसमा राख्छौँ। यहाँ हामीलाई आवश्यक पर्ने जति सुपको लागि चिकन तयार गरेका थियौँ, जसमा चाहिँ हामीले 50 ग्राम चिकनलाई मात्रै लिएका थियौँ। हजुरहरूलाई कति सुप आवश्यकता हो त्यो अनुसार सबै कुराको क्वान्टिटीलाई बढाएर बनाउनु होला। अब नि हामी यसमा नुन राख्न गइरहेका छौँ र नुन राख्दाखेरि चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ र हामी पनि यहाँ आफ्नो स्वादअनुसार राख्छौँ। नुन राखे सँगसँगै यहाँ हामीले थोरै ब्ल्याक पेपर लिएका छौँ। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हामीले ओरिजिनल मरिचको धुलोलाई लिएका छौँ। यसले चाहिँ हाम्रो हट एन्ड सावर सुपलाई एकदमै राम्रो टेस्ट दिन्छ। यसको ठाउँमा हजुरले व्हाइट पेपर पनि युज गर्न सक्नुहुन्छ र यो चाहिँ हामी थोरै राख्छौँ। पेपर राखी सँगसँगै हामीले चिकन क्युब लिएका छौँ। यो चिकन क्युब चाहिँ हामीले चिकन स्टकको ठाउँमा लिएका छौँ। यदि हजुरहरूले चाहिँ चिकन स्टक राख्नु भएको छ भने चाहिँ यो राख्नु पर्दैन र यो चाहिँ हामी थोरै राख्छौँ, जसको ठाउँमा चाहिँ हामी एक पिस मात्रै राख्छौँ। र यो चिकन स्टक पनि यदि हजुरसँग छैन र यो पनि छैन भने चाहिँ हजुरहरूले यसको ठाउँमा थोरै अजिनोमोटो पनि युज गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले पिरोको लागि हर्सस लिएका छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूले हरियो खुर्सानीलाई एकदमै मसिनो गरेर पनि लिन सक्नुहुनेछ। यो हर्सस लिनुको कारण चाहिँ यसले हाम्रो हट एन्ड सावर सुपको कलरलाई पनि अलिकति राम्रो बनाउने अनि टेस्ट पनि अलिकति राम्रो आउने भएकोले हामीले चाहिँ यो हर्सस लिएका छौँ र यो हर्सस चाहिँ हामी टीस्पुनको हाफ स्पुन जति मात्रै राख्छौँ। यदि हजुरलाई चाहिँ पिरो कति खान मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ हजुरहरूले र यसलाई हामी बिस्तारै चलाउँछौँ र हजुरहरूले पनि यस्तै गरी बिचबिचमा चलाउनु होला। र यो चिकन जुन छ यो चिकन चाहिँ पाक्ने गरी पकाउनु पर्ने हुन्छ। यो चिकन चाहिँ हामीले काँचै हालेको भएकाले यो चाहिँ राम्रोसँग पाक्यो भने मात्रै चिकनको स्वाद पनि अलिकति राम्रो आउँछ। र अब हामीले चाहिँ यसमा थोरै अन्डाको सेतो भाग राख्न गइरहेका छौँ। हट एन्ड सावर सुपको लागि चाहिँ अन्डाको सेतो भाग पनि राख्नुपर्ने हुन्छ र यो थोरै राख्छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ हामीले कति राखेका छौँ भनेर। र यो अन्डाको सेतो भागलाई राखिसकेपछि अब हामी यसलाई एकदमै राम्रोसँग चलाउँछौँ र हजुरले पनि यसलाई चाहिँ अन्डाको सेतो भाग राख्ने बित्तिकै राम्रोसँग चलाउनु होला, किनभने अन्डा चाहिँ फेरि एउटै चपर पर्ने हुन्छ। त्यो भएकाले यसलाई चाहिँ एकदमै राम्रोसँग फेट्नुपर्ने हुन्छ र यसलाई फेटिसकेपछि हामीले थोरै कर्नफ्लोर लिएका छौँ। यो कर्नफ्लोर दिइसकेपछि यसमा हामी थोरै पानी राख्छौँ र पानी राखिसकेपछि यसलाई हामी राम्रोसँग एउटा चमचले घोल्छौँ र यसलाई घोल्दाखेरि चाहिँ यसको सबै डल्लाहरू फुटेर एकदमै राम्रो झोल बन्नुपर्छ र यो चाहिँ हामी सुपलाई बाक्लो बनाउनको लागि युज गर्छौँ। कतिपय भिडियोमा मैले हजुरलाई पहिले पनि देखाइसकेको छु र यसलाई हामी थोरै राख्छौँ र यसलाई राख्दाखेरि चाहिँ हजुरलाई सुप कतिको बाक्लो अथवा पातलो खान मनपर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ र यसलाई हामी एकचोटि यसलाई राख्ने बित्तिकै चाहिँ हामीले चलाउनु पर्ने हुन्छ र यसलाई चलाउँछौँ र यसलाई चलाउँदाखेरि चाहिँ एकदमै राम्रोसँग चलाउनु होला। यसलाई राख्ने बित्तिकै चलाएन भने चाहिँ यो डल्ला पनि पर्छ र यो चाहिँ हल्का पातलै भएको चाहिँ हजुरले देख्न सक्नुहुन्छ र यो पातलै भएअनुसार हामी फेरि पनि यसमा हामी थोरै कर्नफ्लोर थप्छौँ र यस्तै गरी हजुरले पनि आफूलाई कति बाक्लो मनपर्छ
अथवा हजुरहरूलाई कति पातलो मनपर्छ त्यही अनुसार हजुरले कर्नफ्लोर थप्दै पनि बनाउन सक्नुहुनेछ। यहाँ हजुरले देख्न सक्नुहुन्छ लगभग हाम्रो सुप चाहिँ एकदमै लर्र गर्ने अनि एकदमै ठिक्कको भइसकेको छ। र अब हामी यसमा थोरै भिनेगर राख्न गइरहेका छौँ। हट एन्ड सावर सुप भनेको चाहिँ पिरो र अमिलोमा आउने भएकोले यसमा हामी थोरै अमिलो पनि राख्छौँ। र यो अमिलोको ठाउँमा चाहिँ हजुरले कति युज गर्नुहुन्छ भने चाहिँ सुप पाकिसकेपछि राख्नु होला, अगाडि नै चाहिँ राख्यो भने चाहिँ तितो हुन्छ। र यो पाकिसकेको छ लगभग। अब हामी यसमा यो थोरै चप गरेको हरियो धनियाँ छ, र यो हरियो धनियाँलाई राख्छौँ। र यो हरियो धनियाँलाई राखेर हामी एकैछिन मात्रै पकाउँछौँ। हरियो धनियाँ राखिसकेपछि चाहिँ धेरै बेर पकायो भने फेरि धनियाँको टेस्ट चाहिँ आउँदैन। त्यही भएकाले हजुरहरूले पनि थोरै बेर मात्रै पकाउनु होला। यहाँ हजुरले देख्न सक्नुहुन्छ एकदमै यो जाडो मौसममा तातो अनि पिरो हट एन्ड सावर सुप चाहिँ हामीले यहाँ तयार गरिसकेका छौँ। आशा छ हजुरहरूले पनि यस्तै गरी हट एन्ड सावर सुप चाहिँ बनाउन सक्नुहुनेछ। र यो चाहिँ हामीले बन्द गरिसकेका छौँ। र यसरी बनाइसकेको सुपमा चाहिँ हजुरहरूले थोरै मात्रामा माथिबाट बटर अथवा सिसम ओइल छ भने त्यो राख्नुभयो भने अझ पनि हट एन्ड सावर सुपको चाहिँ टेस्ट एकदमै राम्रो आउँछ। र यहाँ हामीले एउटा बल लिएका छौँ र यो हट एन्ड सावर सुपलाई चाहिँ हामी यो बलमा राख्छौँ। यहाँ हामीले तयार पारेको सुपलाई एउटा बलमा राखिसकेका छौँ। र यसरी यहाँ हामीले हट एन्ड सावर चिकन सुपलाई चाहिँ तयार गरिसकेका छौँ। यसरी तयार गरिएको सुप चाहिँ विशेष गरी जाडो मौसममा एकदमै शरीरलाई न्यानो गराउने हुन्छ। साथसाथै यस्तो हट एन्ड सावर सुपले चाहिँ हाम्रो हेल्थलाई पनि राम्रो गर्ने भएकोले यसको चाहिँ बढी नै डिमान्ड हुन्छ। र यसरी हजुरहरूले पनि हट एन्ड सावर सुप बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमा आज ओझेल पर्न चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।